आज मैले प्रकाशित गरेको पुस्तक अध्यात्मको बाटोमा भन्ने पुस्तकबाट लिएको पहिलो अध्याय जुन अध्यात्मको बारेमा छ। अध्यात्म के हो भनेर मैले बुझ्न खोजेँ र मलाई मनमा लागेका कुराहरूलाई मैले यसरी व्यक्त गरेको छु पुस्तकमा। यहाँहरूले सुन्नुस्, कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहुन अनुरोध समेत गर्दछु। अध्यात्म भनेको अत्यन्तै फराकिलो सम्भावना बोकेको अवधारणा हो, जसले हामीभित्र भएका कुनै ठूलो भन्दा पनि ठूलो भावनात्मक अन्तर्सम्बन्धलाई समावेश गर्दछ, जहाँ मानिसहरूलाई जीवनको अर्थ खोज्न बाध्य बनाउँछ। अध्यात्म भन्ने विषयवस्तु एउटा विश्वव्यापी सर्वमान्य मानव अनुभूति पनि हो। संसारका मान्छेलाई यो विषयले अन्तत छोएर नै छोड्छ। आध्यात्मिक अनुभव मानव जीवनको पवित्र पारमार्थिक गहिरो भावनात्मक अन्तर्सम्बन्ध हो भनेर व्याख्या गर्न पनि सकिन्छ। यो विराट स्वरूप ब्रह्माण्ड, जगत र जीवनको खोज नै अध्यात्म हो, जो पदार्थभन्दा टाढा छ, जो मान्छे र जीवनभन्दा पर छ, वनस्पतिभन्दा पर छ, तर पनि यी सम्पूर्ण चीजसँग अन्तर्सम्बन्ध छ। मन्दिर जानु, तीर्थ जानु, पूजा आजा गर्नु भनेको धर्म संस्कृति हो, त्यो अध्यात्म कदापि होइन। मुक्त पुरुषले कुनै वाद र धर्ममा बाँधिन्न। मानिसहरूले नजान्दै पनि मठ, मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा पुगेर प्रार्थना गर्न चुकेका छैनन्। त्यो भनेको मान्छेले आफूभित्र अवस्थित अध्यात्म जो प्रकट भएको छैन, हो होइन भन्ने भ्रममा छ, भ्रम पनि छ। तर पनि हामीले प्रचलित धर्मलाई मान्दा आध्यात्मिक भइन्छ भन्ने धारणा राखिरहेका छौं। धार्मिक मान्छे नै आध्यात्मिक हो भन्ने हाम्रो मान्यता पनि हो। जब आफूले हासिल गरेको पदार्थीय सुखबाट असन्तुष्ट वैराग्य उत्पन्न हुन्छ, तब परमानन्द आत्म शान्तिको खोजी गर्न चाहन्छ। आफूलाई जान्न खोज्दछ। यो संसार परमाणुबाट बनेको छ, अर्थात हरेक वस्तुको सूक्ष्म रूप बनेको परमाणु एटम हो। प्रत्येक परमाणु पोजिटिभ धनात्मक र ऋणात्मक विद्युतीय शक्तिको एक रूप हो। यसमा असीमित शक्ति छ। परमाणुको केन्द्रमा रहेको अत्यन्त सूक्ष्म अन्तरंग परमाणु र अति सूक्ष्म विद्युत परमाणुले चारैतिर अति वेगका साथ घुमिरहेका हुन्छन्, जसको गतिले विद्युत किरण उत्पन्न हुन्छ, जसलाई हामीले करेन्ट भन्छौं। वैज्ञानिकले अहिलेसम्मको सबभन्दा रहस्यमय र सूक्ष्म रूपको खोज गरेका थिए। विज्ञानले संसारमा घटित परिणामलाई मात्र उजागर पार्न सक्दछ। वैज्ञानिकहरूले भौतिक शास्त्रको अनुसन्धान गरे। भौतिक वस्तु ठूलो भन्दा ठूलो, सानो भन्दा सानो वस्तुको गुणवत्तालाई अध्ययन गरेर व्याख्या गरे, तर उनीहरू हैरान भए। यो संसार भौतिक मात्र होइन, जहाँ तो भन्दा पर पनि छ भनेर स्वीकार गर्न बाध्य भए। यस्तो आश्चर्यजनक यसमा भएका सौन्दर्य विशिष्टता के प्रयोजनको लागि छन्? वस्तु र प्राणी जगतसँगको अन्तर्सम्बन्ध कसरी जोडिएको छ? यो आकाश, यो सौर्यमण्डल, तारामण्डल, यो हावा, यो वनस्पति के प्रयोजनको लागि हो र यो सबैको व्यवस्थापन
कसरी गरिएको छ भन्ने कुरा बताउन पनि दुनियाँलाई सक्स भइरहेको छ भने यो कसले नियन्त्रण र व्यवस्थापन गरेको छ भन्ने कुराको उत्तर कसैले दिन सक्दैन। मान्छेले एउटा घर चलाउन त घरमूली चाहिन्छ भने यो त ब्रह्माण्ड हो, माटो त्यही हो, त्यसमा करेला फल्यो भने तितो फल्छ, सुन्तला फले गुलियो हुन्छ, खुर्सानीलाई पिरो हुन्छ। यी तितो गुलियो पिरो कसले हालिरहेको छ? हातले छुँदा न गुलियो हुन्छ, न पिरो हुन्छ, न तितो हुन्छ। मान्छेको जिब्रो नै किन चाहिन्छ? विज्ञानले करेलालाई गुलियो बनाउन सक्दैन, न त खुर्सानीलाई गुलियो। माटो उही हो, तर त्यसले ती फलहरूलाई भिन्दा भिन्दै स्वाद कसरी माटोबाट प्राप्त भइरहेको छ? ती फरक बिजन के का लागि बनाइएका हुन्? अति रहस्यमय छ। प्रत्येक अति सूक्ष्म बीजमा ती सबै तत्व गुणको कसले सिर्जना गर्यो? त्यसको जवाफ कसैले दिन सक्दैन। यस पृथ्वीमा उत्पत्ति भएका जीव, प्राणी, पशु, पंक्षी, कीट, पतंग, सम्पूर्ण वनस्पतिका गुण, दोष र एकअर्कामा एकदमै फरक भएर पनि जगत र जीवनसँग बाँधिएका छन्। अर्थात् एक अर्कामा आश्रित छन्। कहीं न कहीं त्यसको सम्बन्ध जोडिएको छ। यो कसले बनाइरहेको छ? म यस धरतीमा आउनुको कारण के हो र म को हुँ? लगभग सबै मान्छेको जीवन, खाना, यौन क्रियाकलाप र सन्तान उत्पादन गर्ने भौतिक सुख र सुविधा जुटाउँदैमा समाप्त हुन्छ। अर्थात् मानव ऊ जन्मेको भोजन यौन भोगको लागि मात्रै हो। संसारमा यस्ता केही मानिसहरूको पनि जन्म हुन्छ जसले यो धरतीलाई कसरी जोगाउने हो चिन्तन गर्छ। संसारमा मानवता कसरी कायम गर्ने हो चिन्तन गर्छ। संसारको वातावरण बिग्रेकोमा चिन्ता गर्छ। प्रकृतिमाथि भएको अतिक्रमण रोक्न आह्वान गर्छ। संसारमा भएका जीव जन्तु नाश हुन लागेकोमा पीर गर्छ। कसैलाई भोको र दुखी देख्न चाहँदैन। सबै सुखी हुन् भन्ने कामना गर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भवेत्। सबै सुखी रहन्, कसैलाई दुःखको नजर पनि नलागोस् भन्छ। मानिसले आध्यात्मिकतालाई अनुसरण गर्ने हो भने श्रेष्ठ पुरुष बन्न सक्छ, जसले प्रकृतिको सुन्दरताको आकलन गर्न सक्दछ, जसले जगत र जीवनलाई बुझ्दछ, जसले आफ्नो र अर्काको समान प्रेम गर्न सक्छ, जसले आफू र आफ्नो र अर्कालाई समेत समान प्रेम गर्न सक्दछ, जसका हृदयमा सत्यको वास हुन्छ र सदा सर्वदा सत्यको पक्षमा उभिन सक्छ। जस्तोसुकै परिस्थितिमा पनि विचलित हुँदैन, जसले आत्मा र परमात्माको नाता महसुस गर्न सक्दछ, जसमा घमण्ड, अहंकार, अभिमान, ईर्ष्या, लोभ, लालच, उच्च नीचको भावना हुँदैन, जसमा मान सम्मानको अभिलाषा रत्ती भर पनि हुँदैन। ती व्यक्ति आध्यात्मिक हुन् भनेर भन्न सकिन्छ। त्यसैले धर्म सम्प्रदाय अध्यात्म होइन, तर पनि मन्दिरमा जाने, पूजाआजा गर्ने मान्छेलाई आध्यात्मिकता भनिरहेका छौं। धर्म भनेको सम्प्रदाय हो, एउटा आस्था बोकेको मजबुत सामाजिक संगठन हो। यहाँ त हामीले त्यो धार्मिक संगठन रूपी अण्डालाई तोडेर संसारमा पदार्पण गरेको मान्छेलाई नै भगवान बनायौं। उनैको नामबाट धर्मको नाम दियौं। बुद्ध हिन्दू धर्म रूपी अण्डामा थिए, अर्थात् त्यसको संस्कार र उनको संस्कार त हिन्दू थियो। उनका माता पिता हिन्दू थिए। त्यो चौघेरा रूपी हिन्दू अण्डा फोडेर बाहिर आए। ती मुक्त पुरुष हुन्। उनले मूर्ति पूजा गर्न पर्छ भनेका होइनन्, तर आज हेर्नुहोस्, फेरि पनि उनैको मूर्ति पूजा गरेर उनको नामको धर्म स्थापना भएको छ। उनैलाई भगवानको रूपमा पूजा गरिरहेका छौं। त्यस्तै यसुले पनि जुडिजम रूपी धार्मिक अण्डालाई फोडेर बाहिर आए।
अर्थात् कथित धर्मबाट मुक्त भए। ती मुक्त पुरुषले फेरि कसैलाई धर्मको नाममा एउटा परिधि बाँधेर धर्मको स्थापना गरेका होइनन्। उनले धर्मको नाममा भएको शोषणको विरोध गरेका थिए, धार्मिक उन्मुक्ति खोजेका थिए। तर समाजले उनीलाई भगवान मानेर मूर्तिमा कैद गरेर राखे। त्यही सत्यको खोज गरेर अण्डारूपी बन्धनबाट जो बाहिर निस्कन सक्दछ त्यो आध्यात्मिक पुरुष हो। त्यो पुरुष धर्म, जाति, वर्णबाट मुक्त भएको हो। धर्म र अध्यात्ममा धर्म र अध्यात्ममा यही फरक छ भन्ने मलाई लाग्छ। यो अध्याय यही समाप्त हुन्छ। यसको केही फरक मत छ भने यसको कमेन्ट गर्नुहुन अनुरोध गर्छु। हस्त, नमस्कार।